नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। राष्ट्रपति विद्यादेवी भण्डारीले इमानदार एवं स्वच्छ छवि भएका नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नमिन्द्र राज जोशीको असामयिक निधन भएकोमा दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज बिहान ट्वीट गर्दै उहाँको निधनबाट मुलुकले एक इमानदार राजनीतिज्ञ गुमाएको बताउनु भएको थियो। स्वर्गीय जोशीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रपतिले संतप्त परिवारजनमा समवेदना समेत प्रकट गर्नुभएको थियो। कोभिड-19 को जोखिमलाई दृष्टिगत गर्दै नेपाल प्रहरीले होली पर्व मनाउँदा विशेष सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमण फैलन सक्ने भएकाले नेपाल सरकारले जारी गरेको निर्देशन र स्वास्थ्य मापदण्डलाई पुनः पालना गर्न पनि प्रहरीले विशेष अनुरोध गरेको छ। प्रहरीले 77 वटै जिल्ला प्रहरी कार्यालयलाई आवश्यक निर्देशन दिँदै स्वास्थ्य मापदण्ड पालना गराउन र शान्ति सुरक्षा सुस्त दुरुस्त बनाउन आवश्यक निर्देशन दिइसकिएको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवरले जानकारी दिनुभएको थियो। सरकारले घर घरमै बसेर होली मनाउन अनुरोध गरिसकेको छ। भीड़भाड़मा पुगेर समूहगत रूपमा होली नमनाउन भनिसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्न माताहतका सबै प्रहरी कार्यालयलाई निर्देशन दिएको छ। प्रवक्ता कुँवरले भन्नुभयो, यस वर्ष आइतबार पहाड़ी क्षेत्रमा र सोमबार तराईमा होली मनाइँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भारत, बेलायत, फ्रान्स लगायत युरोपेली मुलुकहरूमा कोभिड-19 को संक्रमणको दरमा वृद्धि भएको र नेपालमा पनि प्रभाव पर्न सक्ने भन्दै सावधानी अपनाउन अनुरोध गरिसकेको छ। काठमाडौँ प्रशासनले पनि संक्रमणको जोखिम उच्च रहेको भन्दै होली पर्वलाई आफ्नो घरभित्रै सीमित गरी सामाजिक सांस्कृतिक मर्यादा अनुसार खेल्न भनेको छ। बाहिर हिँड्दा अनिवार्य मास्क लगाउन, भौतिक दूरी कायम गर्न, सेनिटाइजरको प्रयोग गर्न र स्वास्थ्य मापदण्डलाई पालना गर्न आग्रह गरिएको छ। यसरी सार्वजनिक स्थानमा आउँदा जाँदा मास्क प्रयोग नगर्ने तथा स्वास्थ्य मापदण्डको पालना नगर्नेलाई संक्रमण रोग ऐन 2020 अनुसार कारबाही हुने गृह मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले होलीमा हुल तथा ठूला जमघटबाट टाढा बसौं, कोरोना होइन माया बाँडौं भनेर सन्देश प्रवाह गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार बनाएर मधेसको मुद्दा सम्बोधन गर्ने प्रस्ताव राख्नु भएको छ। वृहत नागरिक आन्दोलनले शनिबार प्रज्ञा डबलीमा गरेको कार्यक्रममा प्रचण्डले कांग्रेस, माओवादी केन्द्र जसपा मिलेर सरकार बनाउने प्रस्ताव राखेको बताउनु भएको छ। मधेसको अधिकार पहिचान विरोधी प्रवृत्तिका रूपमा केपी ओली प्रवृत्ति स्थापित भएको भन्दै उहाँले भन्नुभयो, एक हप्ताभित्र हाम्रो सरकार बन्छ। मन्तजी, तपाई हामी भएर सम्बोधन गरौं न, किन ओली कहाँ धाउनुहुन्छ? मधेसका मुद्दा सम्बोधन गर्न आफूले 2 पटक संशोधन प्रस्ताव लैजाँदा पास हुन नदिने केपी ओली नै भएको उहाँले दावी गर्नुभएको छ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री उषा कला राईले कोदोको रक्सीलाई ब्रान्ड बनाउन पहल गर्ने बताउनु भएको छ। स्थानीय प्रशासनले कोदोको रक्सी जफत गरिरहेको अवस्थामा ब्रान्ड भर्सेस ब्रान्डको नारा दिएर प्रतिबद्धता वा प्रवर्तनमा लागेकी मन्त्री राईले शुक्रबार शपथ तथा पदभार ग्रहण गरे लगत्तै सामाजिक सञ्जालमा स्टाटस लेख्दै साना उद्योगका रूपमा रहेको कोदोको रक्सी उत्पादनलाई कानूनी रूपमा वैधता दिने प्रावधान मिलाइनु परेको समेत जोड़ दिनु भएको छ। उहाँले खोटाङको दिक्तेल बजारमा यस अघि स्थानीय उत्पादनको रक्सी प्रहरीले जफत गरेर नष्ट गरेको विषयलाई लिएर स्थानीय सरकारले कड़ा आलोचना समेत गरेको थियो। मन्त्री राईले पदभार ग्रहण गरे लगत्तै फेसबुकमा लेखेको स्टाटसमा नेपाली जनताको परिवर्तनका लागि सामाजिक मुक्ति आन्दोलनमा
आफ्नो यात्रा अविचलित रहिरहने पनि बताउनु भएको थियो। खोटाङको दिक्तेल रूपाकोट मुजामगढी नगरपालिका 4 खल्लेमा जन्मिनु भएकी मन्त्री राईले मन्त्रीको पदभार ग्रहणपछि जन्म दिने आमा बुबा तथा खोटाङे जनतालाई धन्यवाद समेत दिनुभएको थियो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठक आज पनि बसिरहेको छ। कालीमाटीमा बैठक चलिरहेको छ। यो समूहको बैठक हिजो पनि बसेको थियो। केही घण्टा चलेर हिजो सकिएको बैठक आज पनि बसिरहेको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बोलाएको संसदीय दलको बैठकमा सहभागी भएको यो समूहले थप योजना बनाउन छलफल गरिरहेको छ। हिजोकै बैठकको निरन्तरता हो, कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गरिरहेका छौं। केन्द्रीय सदस्य ठाकुर गैरीले भन्नुभयो। 23 फागुनको सर्वोच्च अदालतको फैसला अनुसार यो समूहले 2 जेठ 75 अगाडिकै पार्टी संरचना र विधान बमोजिम बैठक बस्नुपर्ने पक्षले अडान लिँदै आएको छ। तर ओलीले भने आफूले गरेका कुनै पनि निर्णय फिर्ता नलिने अडान समेत लिँदै आइरहनु भएको छ। आर्थिक अभावमा उपचारमा समस्या भएको भन्दै स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11 मुड्किल्ला सिमले निवासी वर्ष 50 का बुद्धि सागर अर्यालले भन्नुभयो, मैले पुनर्जीवन पाएको छु। औषधि उपचार गर्न समस्या भएको र आर्थिक अभावका कारण औषधि उपचार गर्न नसकेको गुनासो गर्दै आफूलाई बचाउनका लागि सहयोगी मनोरलाई आग्रह समेत गर्नु भएको छ। उहाँले भन्नुभयो, 6 महिना अगाडिदेखि आफू मुटु सम्बन्धीको बिरामी भएको र मुटुका 4वटा बल्ब परिवर्तन गरेको र खुट्टाका नसा लगेर मुटुमा राखेको कुरा सुनाउँदै आफू 1 महिना अस्पतालमा बस्दा र अपरेसन गर्दा गरी 8 लाख खर्च भएको गुनासो गर्नुभएको छ। उहाँले भन्नुभयो, कार्तिकमा अचानक बिरामी परेको र उपचारका लागि गल्याङ नगर अस्पताल गएको र त्यहाँबाट हार्ट अट्याक भएको भन्दै बुटोल र त्यहाँबाट गंगालाल अस्पताल काठमाडौँ गएको पछि गएर मनमोहन टिचिङ अस्पताल, मनमोहन कार्डियोथेरापिक्स, भ्याकुलर तथा ट्रान्सप्लान्टेसन सेन्टर महाराजगंजमा डाक्टर भगवान ढकालले उपचार गरेको बताउनु भएको छ। फेरि त्यही नजिकै बस्नु पर्ने रहेछ। डाक्टरहरूले बोलाउने 1 हप्तापछि 2 दिन 3 दिनपछि आइरहनु पर्छ घाउ देखाउन। मेरो घाउ चाहिँ अब खुट्टाको नसा, यहाँको नसा निकालेर यहाँ मुटुमा, यहाँ जाने छातीमा, यहाँ मुटुमा खुट्टाको नसा यहाँ हालेको। यसलाई बाइपास सर्जरी भन्दो रहेछ यो अपरेसनलाई। त्यसले गर्दाखेरि अपरेसन त सक्सेस भयो। अब पैसाको कमीले गर्दाखेरि अब ऋणधन खोजेर यताउता गरियो। अब सहयोग गर्ने देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू आमाले सहयोग गर्नुहुन्छ भन्ने मेरो आशा छ। नयाँ जीवन हो मेरो अहिलेको। उहाँले भन्नुभयो, मैले कमाएर ल्याउँदा 6 जनाको परिवारको दैनिकी सञ्चालन हुने गरेको भए पनि आफू बिरामी भएपछि आफ्नो परिवारको लालन पालन, शिक्षा दीक्षा, स्वास्थ्य उपचार समेतमा समस्या भएको र आफू एक पटक चेक गर्न जाँदा 1 लाख खर्च हुने गरेको र त्यत्रो पैसा कहाँबाट जो गर्ने भन्ने उहाँलाई समस्या परेको कुरा बताउनु भएको छ। खानेकुरा जे पाए खान हुँदैन, शरीर साह्रै कमजोर भएको छ। म लामो समयसम्म ड्राइभर पेसामा लागेको थिएँ, अब फेरि फर्केर काम गर्न सकुला जस्तो लागेको छैन। उहाँले भन्नुभयो, हजुर जस तपाईको अब यो सन्चो हुन्छ डक्टरले भनेको छ। अब 3 सुधार भइरहेछ। सुधार भइरहेछ। 3 महिना 6 महिना वर्षमा अब गइरहने। अब महँगो औषधि छ खाइयो। हजुर औषधि वहीँ लिनुपर्ने छ। हजुर काठमाडौँ एक पटकमा कति जति खर्च आउँछ भन्ने कुरा त तपाईलाई यकिन छ छैन?
एकपटकमा त अब लाख रुपियाँ जति आउँछ। अब तपाईँ जोस 25 गते जाँदै हुनुहुन्छ, लाख रुपियाँको जो गर्नु तपाईँलाई समस्या छ? समस्या छ। जोस अब मनकारी व्यक्तित्वहरूले तपाईँलाई केही बिक्री वितरण गरौं भने पनि केही छैन। अहिलेसम्म कहीँबाट सहयोग नपाएको बताउँदै आफ्नो जीवन रक्षाका लागि सबैले सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दै आफूलाई गल्याङ नगरपालिका वडा नम्बर 3 मा रहेको मुक्तिनाथ विकास बैंकको खाता नम्बर 0020017091000001 मा जम्मा गरिदिनु हुन तथा मोबाइल नम्बर 9841611349 मा पनि जम्मा गर्ने वा सम्पर्क गरेर सहयोग गर्न सकिने कुरा उहाँले सबैलाई आह्वान गर्नु भएको छ। 0032010001 पुनः एकचोटि भन्नुहोस् न फेरि। 0000 हजुर 32010001 001 आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले यो खाता नम्बरमा एवं उहाँको मोबाइल नम्बरबाट उहाँको नाम बुद्धिसागर अर्याल छ। उहाँ चाहिँ 50 वर्षको हुनुहुन्छ। उहाँको घरमा एउटा 6 जनाको परिवार चाहिँ उहाँले दैनिक रूपमा सञ्चालन गरेर नल्याए घरमा समस्या छ, उहाँको मुखबाट सुनिसक्नु भएको छ। तपाईँ हामी जस्तै सहयोगी मनहरूले उहाँलाई सहयोग गरेर उहाँको औषधि उपचारमा थप टेवा पुर्याउनका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सकेको छ। र म पुनः एकचोटि म गल्याङ नगरपालिकामा रहेको यो मुक्तिनाथ विकास बैंकको खाता नम्बर एकचोटि भनिदिन चाहन्छु। बुद्धिसागर अर्याल नाम छ। 00320100017091000001 रहेको छ खाता नम्बर। तपाईहरू सहयोग गर्नुहुने महानुभावले यो खाता नम्बरमा चाहिँ सहयोग गरेर हाम्रो बुद्धिसागर अर्यालज्यूलाई आर्थिक रूपमा सहयोग गरिदिनु हुन र उहाँको स्वास्थ्य लाभको कामना गरिदिनु हुन र उहाँको उपचारमा सहयोग गरिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ हाम्रो तर्फबाट पनि। र उहाँलाई पुनः हामी फेरि एकपटक जो सहयोगी मनहरू हुनुहुन्छ हामीलाई यति बेला नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको नामबाट गठित बीपी विचार समाज स्याङ्जाको अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले कमल बहादुर खड्कालाई अध्यक्षमा चयन गरेको छ भने नेपाली कांग्रेस स्याङ्जाका नेता भोजराज अर्याल अध्यक्ष रहेर स्थापना गरिएको समाजको उपाध्यक्षमा रहेका खड्कालाई अध्यक्षमा चयन गरेको हो भने समाजको उपाध्यक्षमा गोपाल प्रसाद ढकाल, सचिवमा खगेन्द्र प्रसाद अर्याल, सहसचिवमा केशव बहादुर खाँड, ध्रुव र कोषाध्यक्षमा देवी अर्याल चयन हुनुभएको छ। त्यस्तै गरी सदस्यहरूमा हरिहर पाण्डे, शालिग्राम न्यौपाण्डे, गीतानाथ खनाल, सीता गैरे, शान्ता थापा रहनु भएको छ। अन्य सदस्यहरू जिल्ला कार्य समितिले थप गर्ने गरी अधिवेशन सम्पन्न भएको समाजका पूर्व अध्यक्ष भोजराज अर्यालले बताउनु भएको छ। अधिवेशनले चैत्र 21 र 22 गते हुने राष्ट्रिय भेलाका लागि 4 सदस्यीय केन्द्रीय प्रतिनिधि समेत चयन गरेको छ। कमल बहादुर खड्का, गोपाल ढकाल, देवी प्रसाद अर्याल र देवी अर्याललाई केन्द्रीय प्रतिनिधिमा चयन भएको समाजका सचिव खगेन्द्र अर्यालले जानकारी दिनुभएको छ। अधिवेशनको बेलालाई सम्बोधन गर्दै पूर्व अध्यक्ष भोजराज अर्यालले बीपीको सिद्धान्त र प्रजातान्त्रिक विचारलाई गाउँ गाउँमा पुर्याउने उद्देश्यले यो समाजको गठन भएको बताउनुभयो। कांग्रेसले बीपीको विचारलाई अँगाल्न नसक्दा पछिल्लो समय पार्टी कमजोर बन्दै गुट उपगुटमा जेलिएको आरोप समेत लगाउनु भएको छ। अधिवेशन बेलाले नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन भएकोमा शोक प्रस्ताव सहित मौन दान गरिएको थियो।
कांग्रेसले एक कुशल संगठनकर्ता, त्यागी, निष्ठावान नेता गुमाएको भन्दै समाजले कांग्रेसलाई जोशीको निधनले ठूलो क्षति पुगेको कुरा बताउनु भएको छ। स्याङ्जाको भिरकोट नगरपालिका वडा नम्बर 1 स्थित हेलुमा कालिका सामुदायिक स्वास्थ्य संस्थाको 12औं साधारण सभा तथा 6औं अधिवेशनले तुयनाथ अर्यालको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति निर्विरोध चयन गरेको छ। समितिको उपाध्यक्षमा डेलबहादुर श्रेष्ठ, सचिवमा मेघनाथ अर्याल, सहसचिवमा पदम कुमार श्रेष्ठ, कोषाध्यक्षमा चुडामणि शर्मा चयन हुनुभएको छ। सदस्यमा उदय श्रेष्ठ, तुयनाथ रिजाल, चुलाकान्त अर्याल, श्यामप्रसाद अर्याल, भगवती रेग्मी अर्याल, जयप्रसाद गौतम, चुलाकान्त अर्याल, डाँसी नारायण पौडेल, शालिग्राम अर्याल, भविश्वर कोइराला, उदय बहादुर घट्टी, लक्ष्मी पौडेल निर्वाचित हुनुभएको निर्वाचन अधिकृत तुलसी गिरीले जानकारी दिनुभएको छ। त्यसैगरी अधिवेशनको उद्घाटन गर्दै भिरकोट नगर प्रमुख छायाराम खनालले सामुदायिक अस्पताल निर्माणमा समावेशी खुम अरालले योगदान अतुलनीय रहेको बताउँदै अस्पतालको संरक्षणका लागि आफू तयार रहेको बताउनु भएको छ। करोडौंको लगानीमा निर्मित भौतिक संरचना, स्वास्थ्य उपकरणको सदुपयोग गर्दै आवश्यक रूप अनुरूपका चिकित्सकको व्यवस्था गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। कार्यक्रममा गण्डकी प्रदेश सांसद मेघलाल श्रेष्ठ, उप प्रमुख सीमा केसी कर्मचारी, नगर प्रवक्ता दीपेन्द्र केसी, गल्याङ सामुदायिक अस्पतालका अध्यक्ष लालगोपाल अर्याल, कालिका अस्पतालका सदस्य फणिनारायण अर्याल, समाजसेवी दोप बहादुर कार्की, भूमिजन केसी लगायतले मन्तव्य सहित अस्पताल सञ्चालनका लागि राज्यले सहयोग गर्नुपर्ने कुरा बताउनु भएको थियो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तुयनाथ अर्यालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष डेलबहादुर श्रेष्ठले स्वागत एवं सचिव मेघनाथ अर्यालले सञ्चालन गर्नुभएको थियो। सभामा अध्यक्ष, सचिव र कोषाध्यक्षको प्रतिवेदन पारित भएको छ। साधारण सभाले संस्थाका स्थायी सदस्यहरूको अस्तित्व कायम रहिरहने गरी कालिका अस्पताल र सोले चर्चेका जमिन भिरकोट नगरपालिकालाई हस्तान्तरण गर्ने समेत निर्णय गरेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री नवीन राज जोशीको निधनप्रति नेपाली कांग्रेस स्याङ्जाले शोक व्यक्त गरेको छ। पुतली बजार नगरपालिका 1 अभियान पथ स्थित पार्टी कार्यालयमा आयोजित शोक सभामा गण्डकी प्रदेश सांसद भागवत प्रकाश मल्ल, कालीबाग सभापति बुद्धि बहादुर राणा कुमार, महिला नेत्री राजकुमारी गुरुङ रमणी, युवा नेता रबिन केसी, विद्यार्थी नेता विज्ञान भण्डारी, जनजाति महासंघ शेरबहादुर थापा लगायतले एक कर्तव्यनिष्ठ नेता गुमाउनु परेको र दुःख व्यक्त गर्दै उहाँले देखाएका बाटोमा हिँड्नु पर्नेमा जोड़ दिनु भएको छ। नेपाली कांग्रेसका नेता नवीन राज जोशीको निधन भएको छ। 57 वर्षीय जोशीको हिजो साँझ 8:30 बजे निधन भएको हो। गत फागुन 14 गते बिहान मस्तिष्क घात भएपछि उहाँलाई उपचारार्थ वीर अस्पताल लगिएको थियो। वीर अस्पतालले निर्भीक अस्पताललाई रिफर गरेपछि उहाँ यही सोही अस्पतालमा उपचारार्थ हुनुहुन्थ्यो। पूर्व उद्योग मन्त्री समेत रहनुभएका नेता जोशी काठमाडौँमा लोकप्रिय नेता हुनुहुन्छ। विक्रम सम्मत 2019 असार 3 गते काठमाडौँमा जन्मिनुभएका नेता जोशी काठमाडौँ क्षेत्र नम्बर 8 बाट विक्रम सम्मत 2070 सालमा तत्कालीन संविधान सभा सदस्यमा निर्वाचित समेत हुनुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।